अहिले के गरियो त्यो एउटा पम्सालाई पनि षड्यन्त्रको शिकारमा राखिएको छ एउटा फिल्म जगतमा खेल्ने कलाकार पम्सालाई एउटा जघन्य अपराध मानेर जुन गरिने काम छ त्यो अपराध नभएर षड्यन्त्र हो किन षड्यन्त्र हो भने यो प्राकृतिक नियमले कुन मान्छे कति वर्षमा परिपक्व हुन्छ भन्ने कुराको लेखाजोखा 20 वर्षले गर्दैन कोही 20 वर्ष पुग्दा पनि ऊ अनाडी नै बन्न सक्छ अथवा परिपक्व उमेरको नहुन सक्छ कोही 15-16 वर्षमा पनि उसलेमा परिपक्वतापना आएको हुन्छ त्यस कारणले त्यो 17-18 वर्षसम्म हुँदाखेरि उनीहरूको मन्जुरी लिएर रिएका कामहरू मा मन्जुरीबाट गरिएका कामहरू यो चाहिँ उमेर नपुग्दै गरिएको भनेर जुन कुरा उठान भएको छ र त्यो षड्यन्त्रमा जसरी हानिएको छ त्यो कुरा जस्तै संस्कृतिमा पनि यो राष्ट्रिय परिचय पत्रले राष्ट्रिय परिचय पत्रका नाउँले भन्न राष्ट्रिय परिचय पत्र भनिएको छ राष्ट्रिय परिचय पत्रको नाउँमा नेपालका सम्पूर्ण संस्कृतिमाथि बिम्बन प्रहार भएको छ यो नेपाल र नेपालीका विरुद्ध छ यो राष्ट्रिय परिचय पत्रमा आएका चिन्हहरू यो तुरन्त हटाइनु पर्छ सरकारले चाहिँ व्यवस्था गर्दाखेरि 3 वर्ष पूर्व चाहिँ कति राखेको छ त मेरो विषय त्यति टक्क नभएको हुनाले धेरै नहोला तर त्यो पूर्वपक्षको टाइम भनेको खोजीको टाइम हो उसलाई अन्वेषण गर्ने टाइम हो अन्वेषण गर्ने टाइम त्यति लामो राख्नु मेरो आफ्नो कुरो छ प्राकृतिक अवस्थाले 18 वर्ष पुगिसके पछाडि अपरिपक्व भनेर भनिरहन पर्ने अवस्था थिएन तर कानुनले 20 वर्ष राखिएको हुनाले कानुनका धजी नै उडोस् भन्ने चाहेको पनि मेरो चाहना होइन तर कुरो के त भन्दाखेरि कानुनले पूर्वपक्षका नाममा राखिने षड्यन्त्र जुन गरिएको छ बहानाबाजी गराइएको छ त्यो नै गलत छ त्यो कानुन नै संशोधन गर्न पर्ने